कहाँ गएको बेबी? दोकान। आज कति दिनको पछाडि गएको दोकान बाहिर घुम्नु? एउटा 2 months। 2 months गएको। 2 months को लकडाउनदेखि आज मात्रै जानु पाएको नि बेबी बाहिर। आज चाहिँ हेलो जोन भयो नि त हाम्रो नि आजदेखि। अब सन्डे जानु पाउँछ म। अनि बाहिर गएर के गर्छ बेबी? केक किन्नुपर्छ, पिठोहरू, केकहरू, पुरी खानुपर्छ। पुरी खानुपर्छ? मलाई पुरी मिठो लाग्छ। ए हो, फेभरेट हो। अँ। ए अनि पुरीसँग सब्जी के खानु अब? सब्जी त्यो आलुई। आलुई? अँ। आलुको सब्जी? अँ। ए अँ ल, अब चाहिँ जानुपर्छ नि हामी, होइन? लु जाउँ। अनि हाम्रो चाहिँ के जोन हो अहिले? ग्रिन जोन हो कि रेड जोन हो कि येल्लो जोन हो? हेलो जोनमा चाहिँ हामी बाहिर जानु पाउँछ। ए म्याच गर्नु है। हिँड्नु नि जाने, हिँड्नु जान्दैछ नि दिदीले? हिँड्नु बिर्सेको छैन के? मलाई बिर्सेको छैन के? अँ बिर्सेको छैन। अँ हो र केक केक अहिले किन्नुपर्छ। आजदेखि चाहिँ हाम्रो येल्लो जोन भयो नि। टुटुटी खेल्नु मन पर्यो। लु हिँड्नु यता टुटुटुमा। बिस्कुटले कराउँछ होला है। डर लाग्यो। मास चाहिँ लाउनु नि। हो रहेछ नि, अब त बिग्रिसकेछ है। बिग्रिसकेछ है। यहाँनिर उँधो झर्छ है, उँधो झर्छ है। लु लु ल ल हुन्छ, यसमा खेल्नु नि। अँ बस, अब जाउँ। लु जानु छिटो। 1 2 3 गो। लु जाउँ है, अब त कराउँछ अहिले। यताबाट जानु, लास्ट वान। कता? ल लु भयो। आउँदैछ। अनि मजा आयो आज बाहिर निक्लिनु पाउँदा? कतिको मजा आयो? यता आउनु। हेलो गर्नु। हाई एभ्री वान, प्लिज सब्सक्राइब माइ च्यानल। सब्सक्राइब दाजुको चस्मा बनाउँछु। झोर्नु आँटेछ के भयो सरी बेबी? कसलाई हौ? हो र, खोइ बिस्किट लिएर आउनु पर्थ्यो दिनुलाई नि। टोक्छ बेबी, नगर्नु, चलाउनु हुँदैन त, माया पो गर्नुपर्छ त। ए हो र, सपिङ गरिसके त गुकाले आउँदैछ है गाडी। गुड कल।
लान्छ है बेबीलाई थाहा होला है लान्छ होला है के किन्नु अरे डगी भन्नु नि सबै दिनु सबै नफ्याँक्नु त्यसरी फ्याँक्नु हुँदैन फेरि दिनु सबै दिनु एक ठाउँ राख्नु एक उयोलाई पनि दिनु ठुलोलाई पनि उहाँ राखिदिनु मुखमा दिन दिनु दिनु हातमा दिनु खान्छ अलिक पर जानु नि अलिक पर आयो अर्को पनि आयो यहाँ आफूलाई दिनु न थुप्रो आयो केही गर्दैन हो रहेछ आफूलाई दिनु बिचरा उसले पाएन दिनुहोस् यहाँ छ त नि अर्कोलाई ऊ पराको दिनु थुप्रो आएछ दिनु दिनु फेरि दिनु यहाँ छ यहाँ भोक लागेछ हुर्छ नि सबै दिनु खोल्नु त प्लास्टिक चाहिँ खोलेर कहाँ लाउनुपर्छ यिनीहरू प्लास्टिक चाहिँ कहाँ लाउनुपर्छ भन्नु फ्याँक्नु हुँदैन नि यताउता सकिएन सबैलाई दिनु है किन दिएको बेबी कुकुरलाई भोक लागेछ कुकुरलाई बिस्किट दिने अरे हौ माया लागेर सुतिरहेको रहेछ अरे भोक लागेछ अरे डगीहरू सब दिइसक्यो हो र अगायो के त डगीहरू अनि कति प्याकेट थियो यहाँ कुकुरलाई बिस्किट दिने अरे यहाँ भाइ यसो बेबी भाइलाई हाई भन्नु लभ यु भन्नु लभ यु भन्नु भन् नाना जाउँ भन्नु अरे जाउँ अरे लु हिँड्नु रुम्बा फ्यामिली पनि लगाइदिउँ न युट्युबमा रुम्बा फ्यामिली पनि युट्युबमा लगाइदिउँ न नि बेबी हो त हिँड्नु उता हिँड्नु उता हिँड्नु बेबी उता आन्टीहरूसँग जाउँ भने अब बिहानदेखि जाउँ भनेर पो त्यसले अहिले नाम आएर लिएर आएको यता हो यता बाटो बिर्सक्यो अहिले लकडाउन खोलेको
आज देखि यल्लो जोन भएको है बेबी आज देखि के भएको बेबी ह ओ तोराले त के लकी साइन दियो के यो ओ तेरे खुट्टा तिर आएर बस्न थाले के हो चराहरु पनि ए माथि उडेर आएर लागेछ के राम्रो हो तोराले ओगेको राम्रो हो टाउकोमा चाहिँ ओग्नु हुँदैन रे आफैले के सोचे त्यही हुन्छ हौ भाइ भाइ मलाई एउटा चित्त्याउ न हौ नखानु किन हौ है खै एउटा दिउँ मलाई पनि कसलाई हो त्यो चाहिँ कसको भन्नु त जेनाको जेना चाहिँ को हो भाइको भन्नु त नाना हो नाना यहाँ छ त यहाँ नानालाई चाहिँ दिँदैन चिनेकै छैन कुसुन्डी छ यो यसलाई यो ओपन अप हुन टाइम लाग्छ पुरा त्यस्ता के छ नि गएर आउँ बेबी ल अन्त अङ्कलको घरमा के मुसा परेछ मुसा परेछ ए मरेर पनि पुगेछ हामी कता गएको बेबी रमेश अङ्कल हेर्ने हिँड्नु ल रमेश अङ्कललाई चाहिँ यो मैदा दिनु ल अङ्कललाई दिनु यो चाहिँ मैदा चाहिँ ल्याइनु त हिँड्नु नि यता आउनु यहाँ अङ्कललाई धोइदिनु ढोक्दैन हो यस्तो गरेर म पनि लुगा ओढेर बसेको त किन हो पब्जी बिजी रहेछ नि त केटा त यहाँ ऊ अङ्कल त झन् त्यसमा लागेर के भएछ नि त बस्नु बेबी अङ्कल यहाँ निमा अङ्कल हो राफेल भाइ एङ्की एन्टी हो परचिन राफेल भाइ सञ्जित अङ्कल स्यामसुङ हो सुलुलु गर्नु हुँदैन भाइ नाना क्याच भन्नु नि बेबीले क्याच गर्नु ल भेरी गुड पाउ खतरो रहेछ बेबी यहाँ त बेबी किपर गरेको थियो पहिला अघि पनि त मैले तिमीलाई च्याम्पल राख्नु मलाई